नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। देशलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रधानमन्त्री ओलीको भनाई। आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा जानु परेको दाबी। काम गर्न नदिने ठिक कि काम गर्न खोज्ने ठिक, तपाईहरुले कसलाई साथ दिने फैसला दिनुस् भनेर मैले जनताका बीचमा जानु। बाल बालिकालाई अनलाइन माध्यमबाट यौन शोषण बढ्दै शिक्षा र मानसिक स्वास्थ्यमा समेत असर देखिएको सीबीएनको अध्ययन प्रतिवेदन सार्वजनिक। हावा मडारिएर चीनतर्फ लागेपछि ठूलो पानी पर्ने सम्भावना टर्यो। पश्चिमबाट मौसम बिस्तारै खुल्न थाल्यो। म्यानमारकी नेत्री सुकीलाई उहाँकै घरमा नजरबन्दमा राखेको पुष्टि। सुकीसहित पक्राउ परेका सबैलाई रिहा गर्न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको माग। र आइपीएलको अक्सनमा 8 नेपाली खेलाडीको नाम दर्ता। भारतसँगको पहिलो टेस्टको पहिलो पारीमा इङ्ल्यान्ड बलियो अवस्थामा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने बताउनु भएको छ। काठमाडौँमा आज भएको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा फेरि कसैले अशान्ति र हिंसा मचाउन नसक्ने बताउनु भएको हो। प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा जानु परेको समेत दावी गर्नुभयो। नागरिकले सरकारलाई 5 वर्ष काम गर्ने म्यान्डेट दिएको तर प्रचण्ड नेपाल समूहले व्यवधान खडा गरेकोले संसद विघटन गरी ताजा जनादेशमा जानु परेको उहाँको दावी छ। प्रधानमन्त्री ओलीले संवैधानिक नियुक्तिमा प्रचण्ड नेपाल समूहले अवरोध गरेको तर अब सबै विषय ठिकठाक भएकोले चुनावमा जानुको विकल्प नभएको समेत बताउनुभयो। मैले धेरै पल्ट भने यो सरकार 5 वर्षका लागि हो, 5 वर्ष चलाऊ, तर उहाँहरू पार्टी फोड्नुपर्छ, केपी ओली हट्नुपर्छ अनि जोडजाम गरेर विभिन्नसँग मोलतोल गरेर जसरी पनि केपी ओलीलाई हटाउनुपर्छ, देशलाई भड्कालामा हाल्नुपर्छ, त्यसलाई उहाँहरू स्थिरता भन्नुहुन्छ। काम गर्नै नपाउने अवस्था भएपछि नेपाली जनताका बीचमा ताजा जनादेशका लागि जानु पर्यो। काम गर्न नदिने ठिक कि काम गर्न खोज्ने ठिक, तपाईहरुले कसलाई साथ दिने फैसला दिनुस् भनेर मैले जनताका बीचमा जानु। प्रधानमन्त्री ओलीले आजको सभामा राजतन्त्र फर्किएको घोषणा गर्छ भन्दै हल्ला फैलाउने काम भएको तर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले विकास निर्माणका काममा सडक कालोपत्र, चाँदनी दोधारा सिंचाई, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल लगायतका क्षेत्रमा सरकारले उच्च महत्त्वका साथ काम गरेको समेत बताउनु भएको छ। सभामा उप प्रधानमन्त्री ईश्वर पोखरेलले नागरिक भन्दा ठूला न्यायाधीश अरू नभएकोले ताजा जनादेशका लागि आगामी वैशाखमा चुनावमा जान लागि बताउनुभयो। अहिलेको लडाईँ पद प्राप्तिका लागि नभएर देशको स्थिरताका लागि भएको उहाँको भनाइ छ। उहाँले नेकपाको आधिकारिकता केपी ओली नेतृत्वको समूहले पाउने समेत दावी गर्नुभयो। कमरेड केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकतालाई कसैले पनि तोड्न सक्दैन। त्यही नेपाल कम्युनिस्ट पार्टी आधिकारिक नेकपा हुनेछ। जहाँसम्म सूर्य चिन्हको कुरा छ, सूर्य चिन्ह ओलीले नेतृत्व गरेको नेकपाले प्राप्त गर्नेछ। यस्तै गृहमन्त्री रामबहादुर थापाले अब तेस्रो जनआन्दोलन सुरु भएको बताउनु भएको छ। उहाँले मांसाहारी आन्दोलन गर्नेहरूलाई चिडियाखानामा लगेर बन्द गर्ने समेत चेतावनी दिनुभएको छ। केही दिन अघि नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको आन्दोलन मांसाहारी हुन्छ भनेको भनाइलाई लक्षित गर्दै गृहमन्त्री थापाले सचेत हुन आग्रह गर्नुभएको छ। 2/3 बहुमत प्राप्त सरकारलाई विस्थापन गर्ने षड्यन्त्रकै कारण अहिलेको अवस्था आएको उहाँको दावी छ। प्रतिगामी अवसरवादी तत्त्वहरूले नेतृत्वलाई विस्थापित गर्नको निम्ति सबै प्रकारका षड्यन्त्रहरू, सबै प्रकारका भ्रमहरूको सहारा लिँदै गइरहेका छन्। मांसाहारी तरिकाद्वारा चाहिँ नेतृत्वलाई चाहिँ अवदस्त गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जाउला खेलको जूमा लगेर हामीले बन्द गरिनेछ। नारायणी दरबार संग्रहालयको दक्षिणी ढोकामा जनसभा सुरु हुनुअघि काठमाडौँका विभिन्न ठाउँबाट र्याली निकालिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको पुस 5 गते प्रतिनिधि सभा विघटनको घोषणा गरेपछि नेकपा 2 समूहमा विभाजित भएको छ। मेरो पनि भन्नु छ।
प्रतिनिधि सभा विघटनपछि विभाजित भएको नेकपाको 2 समूह शक्ति प्रदर्शनको होडमा छन्। स्वयं प्रधानमन्त्री देशको विभिन्न ठाउँबाट काठमाडौँको सड़कमा मान्छे उतारेर शक्ति देखाइरहेका छन् भने त्यही पार्टीको अर्को समूह पनि काठमाडौँमा मान्छे उतार्ने प्रतिस्पर्धामा छ। यसरी सरकार र सत्तापक्षकै दलको एउटा समूहको होडबाजीका बारेमा तपाईले सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। राजु लिम्बू लेख्नुहुन्छ, केपी ओलीको आम सभा होस् या प्रचण्ड पक्षको आम हडताल, दुःख पाउने भनेको हामी नागरिकले नै हो। अनि नागरिक पनि केही छाक खान घुमघामको लागि सवारी साधन तथा केही रुपैयाँमा बिक्न थालेका खबरहरू आउन थालेका छन्। हामी नागरिक साँच्चै नागरिक नबनेसम्म नेताहरूले यसै गरी खेलाइरहन्छन्। हामी सुध्रनुपर्छ। विपना जोशी लेख्नुहुन्छ, हाम्रो देशमा यस बेला के चलिरहेको छ भन्ने कुरा मैले त ठम्ब्याउनै सकेको छैन। सरकारमै रहेको मान्छे जनआन्दोलन शुरू भएको भन्छन्, सड़कभरि मान्छे ल्याउँछन्, खर्च के कसरी भएको छ कसले हेर्ने? अनि त्यही सत्तापक्षको अर्को समूह पनि सरकारलाई शक्ति देखाउन लागि परेको छ। अचम्मको क्रीडा देखिन्छ। मनोज शाह लेख्नुहुन्छ, हामी नागरिकहरू केही प्रलोभनमा कुरा नबुझी नेताले भनेको मान्दै गयौं भने यिनीहरूले हामीलाई सधैँ भिख माग्ने वा उसको चाकरी गर्ने बनाइरहन्छन्। उनीहरूको मोज मस्तीको लागि हामी चिच्चाइरहेका पो छौं कि? अब हाम्रो तहबाट पनि विचार गर्नुपर्छ। उनीहरूको लडाईँलाई कहिलेसम्म हाम्रो ठानिरहने? आन्दोलनका नाममा भएको खर्च र त्यसको स्रोत पनि खोजी गरौं। सुरेश शर्माको प्रतिक्रिया छ, सरकार बाहिर रहेकाहरूले सड़क आन्दोलन गर्नु त देखि आएकै कुरा भएकाले स्वाभाविक लाग्छ, तर सरकारको नेतृत्व गर्नेहरूले चाहिँ के नाटक गरेका हुन्? सरकार पक्षको आन्दोलनमा सरकारी ढुकुटी खर्च नभएको चित्त बुझ्दो जवाफ चाहिन्छ। सरोज नेउपाने लेख्नुहुन्छ, अहिले कोरोना महामारीले देश संकटमा छ। लामो लकडाउनले थलिएका हामी भर्खर लयमा फर्कन थालेका छौं। यही बेलामा सड़कमा गएर दलहरूले हाम्रो रोजीरोटी खोज्ने भए। नेता र नेताका पछौटेहरूलाई फाइदा भए पनि यस्ता शक्ति प्रदर्शनले हामी नागरिकलाई केही फाइदा हुने छैन। विचारका लागि धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी इन्द्र सरा खड्का। फेरि पनि खबरकै सिलसिला। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा पत्रकारसँग भएको छलफलमा अध्यक्ष प्रचण्डले केपी ओली मार्फत देशभित्र र बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीहरूले कम्युनिस्ट आन्दोलन विभाजनको प्रयास गरेको भन्दै आफूहरू नेकपालाई बहुमतको दिशामा लैजाने प्रयासमा लागेको बताउनुभयो। उहाँले संविधान कुल्चिएर असंवैधानिक बाटो हिड्ने सरकारको कदम नसच्चिए तेस्रो जनआन्दोलन हुन सक्ने संकेत पनि गर्नुभयो। प्रचण्डले आफू एमसीसीको समर्थनमा नगएको र यसबारेमा निर्णय नगरिसकेको समेत बताउनुभयो। पत्रकार सम्मेलनमा समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदममा आफूहरू तमासे नबन्ने चेतावनी दिनुभयो। विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीलाई काम गर्न रोक लगाउन माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले विपक्षीसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले संवैधानिक निकायमा गरेको नियुक्तिका विषयमा सरकारसँग 15 दिनभित्र कारण माग गरेको हो। बुधबार पद तथा गोपनीयताको शपथ लिएका 32 तथा पदाधिकारीलाई काम गर्न रोक लगाउनु भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यस्तै सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा दर्ता गर्नुभएको निवेदनको सुनवाई पर्सि आइतबारका लागि तोकिएको छ। सभामुख सापकोटाले संवैधानिक आयोगमा सरकारले गरेका नियुक्ति बदरको माग राखेर सर्वोच्च अदालतमा निवेदन दर्ता गराउनु भएको हो। सभामुख सापकोटाको निवेदन दर्ता भएर आइतबारका लागि सुनवाई तोकिएको सर्वोच्च अदालतका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। सभामुख सापकोटाले संवैधानिक आयोगमा गरिएको सिफारिस र नियुक्ति असंवैधानिक भएको दावी भएको छ।
प्रतिनिधि सभा विघटनको विरोधमा नागरिक समूहले आज पनि प्रदर्शन गरेको छ। बृहत नागरिक आन्दोलनले काठमाडौँको लैनचौरमा प्रदर्शन गरेको हो। बृहत नागरिक आन्दोलनले प्रतिनिधि सभा विघटन तथा संवैधानिक आयोगमा गरिएको नियुक्तिको विरोध गरेको हो। लैनचौरबाट शुरू भएको प्रदर्शन पानी पोखरीमा पुगेर कोन सभामा परिणत भएको थियो। कोन सभामा राजनीतिक विश्लेषक श्याम श्रेष्ठले संविधानलाई कार्यकारीले व्याख्या गर्ने र कार्यकारीको मातहतमा न्यायपालिका हुने उल्टो दिशामा देश जान लागेको बताउनुभयो। यस्तै अर्का राजनीतिक विश्लेषक कृष्ण खनालले न्यायालय संविधान उल्लङ्घनको साँची बसिरहेको टिप्पणी गर्नुभएको छ। सीधा कुरा प्रश्न विचार यो हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा बर्ड फ्लू रोग रोकथाम बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले देशलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रधानमन्त्री ओलीको भनाई, आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा जानु परेको दाबी, संवैधानिक निकायहरूमा भएको नियुक्तिबारे सर्वोच्चद्वारा सरकारसँग लिखित जवाब माग लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। बालबालिकालाई अनलाइन माध्यमबाट यौन शोषण बढ्दै गएको एक अध्ययनले देखाएको छ। बाल अधिकार र बाल संरक्षण सम्बन्धी काम गर्दै आएको संस्था सिबिन नेपालले गरेको अध्ययनले नेपालमा बालबालिकामाथि अनलाइन माध्यमबाट हुने यौन शोषण बढ्दै गएको देखाएको हो। सिबिन नेपालले सन् 2020मा 7वटै प्रदेशका 9 देखि 19 वर्ष उमेर समूहका 1714 जना बालबालिका तथा किशोर किशोरीमा अध्ययन गरेको थियो। अध्ययनका क्रममा सरकारवालासँग भेटेर अन्तर्वार्ता गरेर समूहमा छलफल गरेर तथ्य निकालेको सिबिन नेपालले जनाएको छ। अध्ययनको विश्लेषणबाट प्राप्त तथ्य आज सार्वजनिक गर्दै सिबिन नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधरले बालबालिकामाथि अनलाइन मार्फत हुने यौन हिंसा बढ्दै गएको देखिएको बताउनुभयो। कोरोना संक्रमण जोखिमका कारण भएको लकडाउनमा बालबालिकाले इन्टरनेटको प्रयोग गर्ने समय बढेको र जोखिममा पनि पर्ने सम्भावना बढेको उहाँको भनाइ छ। बालबालिकाले अनलाइन माध्यमबाट नचिनेको मान्छेसँग सम्बन्ध गाँच्ने, यौन शोषणको शिकारमा पर्ने गरेको र यसको असर शिक्षा र मानसिक स्वास्थ्यमा समेत पर्ने गरेको तुलाधरले बताउनुभयो। शोषणमा पर्दा सहयोग माग्ने विषयमा बालबालिका अनभिज्ञ रहेको पनि उहाँको भनाइ छ। बालबालिकालाई अनलाइन माध्यमबाट हुने हिंसा पनि अपराध भएकोले यसबारेमा बुझाउनु पर्ने र आवश्यक जनचेतना जगाउन अभिभावक सहित सबै सचेत हुनुपर्नेमा कार्यकारी निर्देशक तुलाधरले जोड दिनुभयो। यौन शोषण बारेको शिक्षा विद्यालयको पाठ्यक्रममै समेट्नुपर्ने उहाँको भनाइ छ। काठमाडौँको तारकेश्वर नगरपालिका बाहेक अरू ठाउँमा बर्ड फ्लूको संक्रमण नदेखिएको पशु सेवा विभागले जनाएको छ। यसअघि माघ 16 गते तारकेश्वरमा बर्ड फ्लू संक्रमण देखिएपछि झण्डै 2500 पंक्षी नष्ट गरिएको थियो। अहिले संक्रमण देखिएको क्षेत्रलाई सील गरेर विभागले दैनिक निरीक्षण गरिरहेको छ। संक्रमण भेटिएको क्षेत्रमा दैनिक विज्ञसहितको टोलीले अनुगमन पनि गरिरहेको छ। साथी टेकमान साक्यले पशु विभागका प्रवक्ता चन्द्र ढकाललाई अब बर्ड फ्लूको जोखिम टरेको हो भनेर सोध्नु भएको छ। पछिल्लो समयमा 16 गते पश्चात कुनै पनि ठाउँहरूमा चाहिँ बर्ड फ्लू पुनः नदेखिएको हुनाले अहिले त्यस्तो जोखिमको अवस्था पनि छैन, डराउनु पर्ने अवस्था पनि छैन। तारकेश्वर बाहेक अरू ठाउँहरूमा चाहिँ तपाईहरूले परीक्षण गरेर हेर्नु भएको हो? हामीसँग नियमित रूपमा स्याम्पलहरू आइरहेको पनि छ अरू ठाउँबाट पनि। हाम्रो 6वटै प्रयोगशाला र उहाँहरूको चाहिँ कमान एरियामा पनि नियमित सर्भिलेन्स कार्य भएको छ। समस्या भएका किसान व्यवसायीहरूले उहाँको पंक्षीहरू प्रयोगशालामा परीक्षणको लागि ल्याउनुहुन्छ। त्यो ल्याएका त्यस्ता मिल्दाजुल्दा लक्षण भएका परीक्षण गर्दाखेरि हामी त्यही नै बर्ड फ्लू परीक्षण गर्छौं। आजका दिनसम्म नदेखिएको हुनाले चाहिँ हामीले जोखिम छैन भनेका हौं। इभिडेन्स सहित नै भनेको हो, त्यतिकै हैन। कुन कुन ठाउँमा तपाईहरुले परीक्षण गर्नुभयो? स्वाब कुन कुन ठाउँमा संकलन गर्ने काम गर्नुभयो? देशैभरि हुन्छ। विशेष गरी 1 नम्बर प्रदेशको चाहिँ विराटनगर प्रयोगशालाले परीक्षण गर्छ भने त्यहाँ कुनै पनि ठाउँमा शंकास्पद नमुना देखिने बित्तिकै भेटनेरी अस्पताल तथा विज्ञ केन्द्र अथवा चाहिँ पशु सेवा शाखा, स्थानीय तहको पशु सेवा शाखाले नमुना प्रयोगशालामा पुर्याउने संयन्त्र छ र किसानहरू पनि सचेत हुनुहुन्छ। उहाँहरूले आफ्नोमा त्यस्तो कुनै अनयुजुअल मोर्टालिटी देखिने बित्तिकै प्रयोगशालामा समन्वय गर्नुहुन्छ। त्यस्तै विराटनगर, जनकपुर, पोखरा, धनगढी, सुर्खेत र चितवन र यी प्रयोगशालाका चाहिँ कमान क्षेत्रहरूमा उहाँहरूले नियमित सर्भिलेन्स पनि गर्नुभएको हुन्छ र रेगुलर स्याम्पलबाट पनि हामी सर्भिलेन्स कार्य गरिरहेका हुन्छौँ। भारतमा बर्ड फ्लू देखिने बित्तिकै नेपालमा पनि देखिने त्यो एउटा चाहिँ क्रम चल्दै आछ। नेपालमा चाहिँ बर्ड फ्लू कसरी भित्रदो रहेछ? तपाईहरूको अन्वेषणले के देखाउँछ? अन्वेषण कसरी फैलियो भन्ने अन्वेषण भन्दा पनि हामीहरूको अन्वेषण धेरै जसो रोग पत्ता लगाउने अन्वेषण हुन्छ। अब यो सिजन हो, भारतमा पनि मात्रै नभइकन विश्वको अरू देशहरूमा पनि फैलिरहेको छ यतिखेर।
होइन। रोग सार्ने धेरै मध्येमा चाहिँ पञ्चजन्य पदार्थको असार पसार एउटा महत्त्वपूर्ण हो। यहाँले आशय इन्डियाबाट चाहिँ लुकीचेपी आएको पन्छीबाट सारिएको हो कि भन्ने हुनसक्छ। के त भन्दा अहिलेकोमा त्यो सम्भावना अलि न्यून छ, किनभने अहिले भारतमा फैलिएको चाहिँ बर्ड फ्लू केरला राज्यमा देखिएको छ होइन। र आधिकारिक रूपमा अहिले कुनै पनि पञ्चजन्य पदार्थहरू नेपालमा चाहिँ नआउने र चोरी निकासी भएर आउने सम्भावना पनि कम भएको हुनाले अहिले जुन काठमाडौँमा फैलिएको चाहिँ जङ्गली पन्छीजन्य सङ्क्रमण हो कि भनेर आकलन गर्न सकिन्छ। यद्यपि यसमा चाहिँ अध्ययन चाहिन्छ। अध्ययन किन भन्दा अहिले कुन किसिमका चाहिँ विषाणुहरू जुन भाइरस यहाँ डिटेक्ट भएका छन् त्यसको चाहिँ मोलिकुलर क्यारेक्टराइजेसन नगराइकन चाहिँ कहाँबाट कसरी आयो भनेर छुट्याउन गाह्रो हुन्छ। तर पनि सङ्क्रमित क्षेत्रको नजिकै ओसार पसार हुँदा पञ्चजन्य पदार्थहरूको चाहिँ ओसार पसार हुँदाखेरि हुन सक्ने जोखिम स्वाभाविक हो। एक नम्बरमा त पन्छीपालक किसानले पनि धेरै सचेत हुनुपर्ने हुन्छ भने रोग देखिएको पन्छीहरू बेच्ने, त्यसलाई चाहिँ काट्ने गर्नु हुँदैन। अब यो चाहिँ के त भन्दा हामी जिम्मेवार पनि हुनु पर्यो र बर्ड फ्लू मात्र नभइकन अरू कुनै पनि बिरामी पन्छीहरू बिक्री वितरण गर्नुहुन्न। उहाँ हुनुहुन्थ्यो पशु सेवा विभागका प्रवक्ता चन्द्र ढकाल। काठमाडौँमा देखिएको बर्ड फ्लूको बारेमा जानकारी दिँदै अब बाँकी खबर। नेपालमा प्रवेश गरेको पश्चिमी न्यूनचापी प्रणालीको हावा मडारिएर हिमाली क्षेत्र हुँदै चीनतर्फ लागेपछि नेपालमा ठूलो पानी पर्ने सम्भावना टरेको छ। लामो समयदेखि पानी नपर्दा सुक्खा बढेका बेला पश्चिमी न्यूनचापी प्रणालीले नेपालमा पानी पार्ने आश बढेको थियो, तर हावा चीनतर्फ मडारिएकोले ठूलो पानी पर्ने सम्भावना कम भएको जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद निराजन सापकोटाले बताउनु। अहिले उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्यदेखि मध्यम खालको हिमपात र काठमाडौँ उपत्यका सहित पश्चिम पहाडी क्षेत्रमा सामान्य पानी परेको छ। हावा हिमाली क्षेत्रतर्फ केन्द्रित भएकोले आज राति पनि हिमपातको सम्भावना रहेको मौसमविद सापकोटाले बताउनुभयो। तर पश्चिमका पहाडी क्षेत्रमा भने आज बेलुकादेखि नै मौसम खुल्दै आएको छ। पश्चिम हुँदै काठमाडौँसम्मको मौसम खुल्ने र भोलि काठमाडौँ उपत्यकाबाट पूर्व प्रदेश 1 को पहाडी क्षेत्रमा बदली भई सामान्य पानी पर्ने उहाँले बताउनुभयो। तर पूर्वमा पनि पानी सामान्य मात्र पर्ने र भोलि बेलुकादेखि मौसम खुल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच मनाङको जंगलमा 2 महिनादेखि लागेको डढेलो हिउँ र पानीले निभाउन थालेको छ। बाक्लो जंगलमा फैलिएको डढेलो निभाउन समस्या भइरहेका बेला हिउँ र पानी परेकाले निम्न थालेको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। स्थानीय बासिन्दा र सुरक्षाकर्मीले निभाउने प्रयास गर्दा गर्दै पनि फैलिरहेको डढेलो आज बिहानदेखि परेको हिउँ र पानीले निभाउन थालेको उहाँले बताउनुभयो। मनाङका विभिन्न जंगलमा लागेको डढेलोले केही गाउँ तथा बस्ती समेत जोखिममा परेका थिए। बस्ती जोगाउन सकिएको भए पनि डढेलोले जंगल र पशुपक्षीलाई भने क्षति पुर्याएको छ। लामो समयदेखि हिउँ र पानी नपर्दा सुक्खा लागेको बेलामा हिउँ र पानी परेकाले किसानहरू खुसी भएको डोल्पाको सेफोक्सुण्डो गाउँपालिकाका निमा लामाले बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले पहिलो चरणको खोप अभियानको 10औं दिनसम्ममा लक्ष्यको 40% भन्दा कम मानिसलाई मात्र खोप लगाएको छ। 10 दिनमा 4,30,000 मानिसलाई खोप लगाउने लक्ष्यसहित मार्च 14 गतेदेखि सुरु भएको खोप अभियानको 10औं दिन आजसम्ममा 1,71,486 जनालाई खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप अभियान सुरु गर्दा सरकारले 10 दिनभित्र देशभर 300 भन्दा धेरै खोप केन्द्र मार्फत 4,30,000लाई पहिलो चरणको खोप दिने घोषणा गरेको थियो। तर अहिलेसम्म देशका 201 वटा केन्द्रमा मात्र खोप कार्यक्रम भएको छ। पहिलो चरणको खोप अभियान भोलिदेखि सकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीको म्याद थप गरेको छ। दुवै आयोगका पदाधिकारीको म्याद यही माघ 26 गतेसम्म रहेकोमा आगामी असारसम्मका लागि थप गरिएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश जारी गर्दै म्याद थप्नु भएको हो। कोरोनाका कारण थलिएको पर्यटन व्यवसाय उकास्न प्रदेश 2 स्तरीय अभियान सुरु भएको छ। नेपाल पर्यटन बोर्ड तथा आन्तरिक पर्यटन पुनरुत्थान समिति प्रदेश 2 को संयुक्त आयोजनामा सप्तरीबाट अभियान सुरु भएको हो। पर्यटकीय स्थलको भ्रमण, वृत्तचित्र निर्माण र प्रचार प्रसारका कार्यक्रम समेटिएको अभियान प्रदेश 2 का 8वटै जिल्लामा पुर्याइने नेपाल पर्यटन बोर्डका अधिकृत सागर श्रेष्ठले जानकारी दिनुभयो।
नेपाल दर्पणमा अब विदेशको खबर। म्यानमारकी नेत्री आङ सान सुकीलाई उहाँकै घरमा नजरबन्दमा राखेको म्यानमारको नेसनल लिग फर डेमोक्रेसी एनएलडीले पुष्टि गरेको छ। सेनाले नजरबन्दमा राखेकी सुकीलाई कहाँ राखिएको छ भन्ने बारे विभिन्न अनुमान भइरहेका बेला एनएलडीले उहाँकै घरमा राखेको जानकारी दिएको समाचार संस्था एएफपीले जनाएको छ। सुकीका संचार अधिकृत की टोयले नेत्री सुकीलाई उहाँकै घरमा नजरबन्द राखिएको र उहाँको स्वास्थ्य अवस्था राम्रो रहेको जानकारी दिनुभएको खबरमा उल्लेख छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायत पक्राउ परेका सबैलाई तत्काल रिहा गर्न माग गरेको छ। परिषदले विज्ञप्ति निकालेर सबै सदस्य राष्ट्रहरूले म्यानमारमा घोषणा गरिएको सङ्कटकाल र सुकी लगायत नेतालाई पक्राउ गरिएको घटनामा गहिरो चासो व्यक्त गरेको भन्दै तत्काल रिहा गर्न भनेको हो। नेपाल दर्पणमा अब खेल खबर। भारतसँगको पहिलो टेस्टको पहिलो पारीमा इङ्ल्यान्ड बलियो अवस्थामा देखिएको छ। पहिलो पारीको पहिलो दिनको खेल सकिँदा इङ्ल्यान्डले 3 विकेट गुमाएर 263 रन बनाएको छ। इङ्ल्यान्डका रोरी बर्न्स 33 र डोमिनिक सिब्ली 87 रनमा आउट भए। इङ्ल्यान्डका ड्यानियल लरेन्स 5 बल खेल्दै शून्यमा आउट भएपछि टिम दबावमा परेको थियो। त्यसपछि क्रिजमा आएका कप्तान जोय रूट र डोमिनिक सिब्लीले 200 रनको साझेदारी गरेपछि इङ्ल्यान्ड बलियो अवस्थामा पुगेको हो। इङ्ल्यान्डका कप्तान रूट 128 रनमा अभिजित रहे। उनको यो 100औं टेस्ट हो। भारतका लागि जसप्रीत बुमराहले 2 विकेट लिए भने रविचन्द्रन अश्विनले 1 विकेट लिए। भारत र इङ्ल्यान्डले 4 खेलको टेस्ट श्रृङ्खला खेल्न लागेका हुन्। यी दुई टिमले 5 खेलको टी20 श्रृङ्खला र 3 खेलको 1 दिवसीय श्रृङ्खला पनि खेल्नेछन्। इन्डियन प्रिमियर लिग आइपीएलको अक्सनमा नेपालका 8 जना खेलाडीले नाम दर्ता गराएका छन्। आइपीएलका लागि खेलाडी दर्ता हिजोसम्म रहेको थियो। कुल 1097 जनाको अक्सन दर्तामा सहभागी रहेका छन्। यसमा 814 भारतीय र 283 विदेशी खेलाडी रहेका छन्। नेपालबाट 8 खेलाडी अटाएका छन्। क्यानका अनुसार सन्दीप लामिछाने, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, कुशल मल्ल, शरद भेष्वाकर, अविनाश बोहरा र दिपेन्द्र सिंह एरीको नाम आइपीएल अक्सनका लागि पठाइएको छ। आइपीएलको अक्सन आउँदो फेब्रुअरी 18 अर्थात् फागुन 6 गते चेन्नईमा हुँदैछ। यस सम्बन्धी विस्तृत खबर तपाईले उज्यालो अनलाइनमा पढ्न सक्नुहुन्छ। र दक्षिण अफ्रिकासँगको दोस्रो टेस्टको पहिलो पारीमा पाकिस्तान 272 रन जोड्दा अल आउट भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तान दोस्रो दिन अल आउट भएको हो। यसअघि पाकिस्तानले 3 विकेट गुमाएर 145 रन जोडेको थियो। 2 टेस्टको श्रृङ्खलामा पाकिस्तान 1-0 ले अघि रहेको छ। पहिलो टेस्ट पाकिस्तानले 7 विकेटले जितेको थियो। यस्तै वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा बङ्गलादेशले तेस्रो दिनको खेल सकिँदा 218 रनको अग्रता बनाएको छ। वेस्ट इन्डिजलाई अल आउट गरी दोस्रो पारी थालेको बङ्गलादेशले 3 विकेट गुमाएर 47 रन बनाएको छ। यसअघि वेस्ट इन्डिज पहिलो पारीमा 259 रन जोड्दा अल आउट भएको थियो। बङ्गलादेशले पहिलो पारीमा अल आउट हुँदै 430 रन बनाएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। देशलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रधानमन्त्री ओलीको भनाई। आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा जानु परेको दाबी। बालबालिकालाई अनलाइन माध्यमबाट यौन शोषण बढ्दै शिक्षा र मानसिक स्वास्थ्यमा समेत असर देखिएको सिबिनको अध्ययन प्रतिवेदन सार्वजनिक। हावा मडारिएर चीनतर्फ लागेपछि ठूलो पानी पर्ने सम्भावना टर्यो। पश्चिमबाट मौसम बिस्तारै खुल्दै। म्यानमारकी नेत्री सुकीलाई उहाँकै घरमा नजरबन्दमा राखेको पुष्टि। सुकीसहित पक्राउ परेका सबैलाई रिहा गर्न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको माग। र आइपीएलको अक्सनमा 8 नेपाली खेलाडीको नाम दर्ता। भारतसँगको पहिलो टेस्टको पहिलो पारीमा इङ्ल्यान्ड बलियो अवस्थामा। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सशिन्द्र गौतमसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।